नमस्ते। सम्पूर्ण पोल्ट्री किसानलाई आजको यस प्रस्तुतिमा स्वागत छ। आज म यहाँहरू सबैलाई कसरी चाहिँ कुखुराको पोस्टमार्टम गर्ने र भेटनेरी डाक्टरलाई कसरी चाहिँ तपाईको कुन कुन अङ्ग प्रत्यङ्गहरूको चाहिँ फोटो खिचेर चाहिँ हामीले चाहिँ पठाउन सकिन्छ भन्ने कुरा चाहिँ सिकाउन गइरहेको छु। तपाईँ हामीलाई थाहा छ कुखुरामा रोग निदानको सबैभन्दा ठुलो आधार भनेकै पोस्टमार्टम हो हैन। कुखुराको हिस्ट्री, कुखुराले खोरमा देखाउने लक्षण, दाना पानी खपतको अवस्था, सुलीको अवस्था आदि इत्यादि सबै कुरालाई यकिन गरिसकेपछि हामीले चाहिँ भर्खरै मरेको फ्रेस मरेको कुखुरा त्यो चाहिँ नकुहिएको होस् अथवा चाहिँ झुक्राएर बसेको कुखुरालाई चाहिँ चिरफार गरेर सम्भावित रोगहरू के हुन सक्छ भन्ने आकलन गर्न सक्दछौँ। पोस्टमार्टम गर्नको लागि सामान्यतया हामीलाई चाहिने भनेको चाहिँ एउटा हातमा लगाउने पन्जा यानि कि ग्लोभ्स चाहियो र अर्को चाहिँ डाइसेक्टिङ सिजर्स यानि कि कैँची चाहियो। तपाईँले ल्याबमा चाहिँ पोस्टमार्टम गर्दै हुनुहुन्छ भने एउटा डाइसेक्टिङ बक्समा अथवा चाहिँ डाइसेक्टिङ टेबलमा राखेर कुखुरालाई पोस्टमार्टम गर्न सक्नुहुन्छ। अन्यथा फार्म कन्डिसनमा सधैँ हामीले चाहिँ डाइसेक्टिङ बक्सहरू अथवा डाइसेक्टिङ टेबल नभेटाउन सक्छौँ। त्यस्तो अवस्थामा मुनि पत्रिका अथवा तल सेतो बोरा राखेर पनि हामीले यो पोस्टमार्टमको कार्य गर्न सकिन्छ। अब हामी पोस्टमार्टमको कार्यतिर लाग्छौँ। हामीसँग आज पहिला हामी पन्जा लगाउँ। 6 हप्ताको चाहिँ लोकल कुखुराहरू छन्, भर्खरै मरेको कुखुराहरू छन्। यसलाई हामी पोस्टमार्टम गरेर सम्भावित रोग के हुन सक्छ हेर्ने प्रयत्न गर्छौँ। पोस्टमार्टम सुरु गरिहाल्नुभन्दा पहिला हामीले सुरुमा चाहिँ कुखुराको चाहिँ बाहिरी भागमा के कस्तो परिवर्तन आएको छ त्यो हेर्न उपयुक्त हुन्छ। पहिला हामीले सिउर लोती हेरौँ। कहिलेकाहीँ तपाईँको रानीखेत अथवा बर्ड फ्लू जस्तो रोगहरूमा चाहिँ सिउरमा लोतीमा चाहिँ रक्तस्रावहरू देखिने अथवा निलो रङको हुने हुनसक्छ। त्यस्तै फल कोलेरामा पनि सिउर लोती सुनिने सम्भावना रहन्छ। आँखाको भागतिर मुखतिर सुनिने समस्या फल करैजामा पनि देखिन्छ। हामीले यसरी चाहिँ यहाँनिर नाकनिर अठ्याएर नाकको दुलोबाट चाहिँ केही पदार्थ निस्किन्छ कि निस्किन्न भनेर चेक गर्न सक्छौँ। यसरी हामीले चाहिँ श्वास प्रश्वास प्रणालीमा केही समस्या छ कि त्यहाँ सिगानहरू म्युकसहरू टाँसिएको छ कि अनुमान लगाउन सकिन्छ। त्यस्तै आँखामा परिवर्तन देखिन सकिन्छ। आँखामा परिवर्तन चाहिँ हामीले मेरेक्स रोगमा देख्न सक्छौँ। त्यस्तै फल पक्षमा हामीले यो चाहिँ सिउरमा लोतीमा टिमुर जस्तो डल्लो डल्लो संरचना अथवा स्ट्रक्चर देख्न सकिन्छ। कहिलेकाहीँ तपाईँको मेरेक्स रोगमा चाहिँ छालामा समेत यसरी हामीले पल्टाएर हेर्न सकिन्छ। छालामा समेत हामीले ट्युमरहरू भेटाउन सक्छौँ। त्यस्तै गरिकन तपाईँको ग्याङ्ग्रिनस डर्माटाइटिस भएको अवस्थामा बाहिरपट्टि नै पखेटानिर चाहिँ तपाईँको घाउ जस्तो देखिन सकिन्छ। त्यस्तै यो स्याङ्कमा यानि कि खुट्टामा पनि हेमोरेजहरू देख्न सकिन्छ। बर्ड फ्लू भएको अवस्थामा कहिलेकाहीँ भेलोजेनिक प्रकृतिको रानीखेतले इन्फेक्सन गरेको अवस्थामा खुट्टामा समेत हेमोरेज देखिन सकिन्छ। त्यस्तै तपाईँको लामो समय पाल्ने बुढो लेयर्सहरूमा अथवा चाहिँ प्यारेन्ट कुखुराहरूमा चाहिँ तपाईँको बम्पल फुट कन्डिसन देखिन सकिन्छ। तपाईँको यो चाहिँ पैतालामा ठ्याक्कै यहाँ फुकेको अवस्था हुन्छ। त्यसमा चाहिँ त्यसलाई हामीले बम्पल फुट डिजिज भनेर भनिन्छ। त्यस्तै तपाईँको खुट्टा कतिको चाहिँ सफा छ, सुलीहरू टाँसिएको छ कि छैन, यसले हाम्रो सोत्तरको क्वालिटी कस्तो छ भन्ने जनाउँछ। त्यस्तै तपाईँले हेर्न सक्नुहुन्छ भेन्ट पेस्टिङको अवस्था छ कि छैन, सुली चाहिँ टाँसिएको छ कि नै मलद्वारमा, त्यो पनि हेर्न सक्नुहुन्छ। कतिपय रोगहरूमा चाहिँ सुली मलद्वारमा धेरै टाँसिने हुन्छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ अलिकति सुली मलद्वारमा टाँसिएको रहेछ हैन। अब हामी पोस्टमार्टम सुरु गर्छौँ। सबैभन्दा पहिला हामीले चाहिँ यो पखेटालाई भाँचौँ। यसरी दुवैतिरको पखेटालाई हामी यसरी भाँच्छौँ ताकि त्यसले चाहिँ पखेटाले नअल्झाओस् चिर्ने क्रममा। अब यो तपाईँको जुन बिचको यो
छातीमा बिचको यो हड्डी छ, यो हड्डीको एन्डमा अथवा अन्त्यमा गएपछि तपाईँले यहाँ हड्डी नभएको ठाउँ मलद्वार र यो हड्डीको बिचमा होइन, यहाँ चाहिँ हड्डी हुँदैन, केवल तपाईँले छाला भेट्न सक्नुहुन्छ। पहिला हामीले यो छालालाई अलिकति काट्छौँ, सानो इन्सिजन दिन्छौँ। त्यसपछि ठुला कुखुराहरूमा छिप्पिएका कुखुराहरूमा तपाईँले चाहिँ कैँची नै यसमा पसाएर चाहिँ काट्नुपर्ने हुनसक्छ भने तपाईँले स्किनलाई अथवा छालालाई इन्सिजन दिएपछि साना कुखुराहरूको हकमा चाहिँ यसरी तपाईँले च्यात्नुभयो भने सजिलै छाला छुट्टिन्छ है। यसरी हामीले छालालाई अलग गर्छौँ होइन। त्यसपछि हामीले छातीमा हेर्छौँ। छातीमा अब तपाईँको हिट स्ट्रेस भएको बेलामा चाहिँ कुक्ड एपियरेन्स देखिन्छ छातीको मासुमा। त्यस्तै कक्सिडियोसिस भएको अवस्थामा चाहिँ अलिकति चाहिँ यसमा चाहिँ यो रातोपना हराएर पहेँलो पहेँलो अथवा सेतो सेतो देखिन्छ, किन भन्दाखेरि कक्सीमा चाहिँ एकदम हेभी ब्लड लस भएको हुन्छ। त्यस्तै तपाईँले हेर्न सक्नुहुन्छ कहिले कसो छातीमा समेत हेमोरेज देखिन्छ अथवा रक्तस्राव देखिन सक्छ, आइबिडी अर्थात् इन्फेक्सियस बर्सल डिजिज अथवा गम्बारोको केसमा। त्यस्तै गम्बारोमा चाहिँ देखिने अर्को चाहिँ एकदमै प्रोमिनेन्ट लिजन चाहिँ तपाईँले साप्रामा होइन, फिलाको चाहिँ मासुमा चाहिँ तपाईँले हेमोरेज देख्न सक्नुहुन्छ। गम्बारो भएको अवस्थामा यहाँ हेमोरेज देखिन सक्छ होइन। यद्यपि हेमोरेज देखिएन भएन भनेर गम्बारो होइन भनेर चाहिँ निष्कर्ष निकाल्नु चाहिँ गलत हुन्छ, तर कतिपय गम्बारोमा चाहिँ देखिन्छ। त्यस्तै तपाईँको फिलामा हेमोरेज चिकन इन्फेक्सियस एनिमियामा पनि देखिन सक्छ है। त्यसपछि फिला हेरिसकेपछि अब हामीले देख्न सक्छौँ यहाँ हेमोरेज छैन। त्यसपछि यो दुईटै चाहिँ फिलालाई यसरी समातेर तपाईँको यो यसरी हामीले डिस्लोकेट गर्छौँ है। यो चाहिँ तपाईँको हिप जोइन्टलाई होइन, जनावरको केसमा हिप जोइन्ट, यो खुट्टा जहाँ चाहिँ यो चाहिँ जिउसँग जोडिएको खुट्टाको जोइन्टलाई चाहिँ यसरी हामीले चाहिँ तपाईँले देख्न सक्नुहुन्छ डिस्लोकेट गर्छौँ है। यति गरिसकेपछि अब हाम्रो पहेँटा पनि भाँचिएको अवस्थामा छ, खुट्टा पनि डिस्लोकेट भएको छ। अब हामीलाई पोस्टमार्टम कार्य गर्नलाई सजिलो हुन्छ। फेरि पनि हामीले पेरिटोनियम खोल्छौँ। फेरि पनि त्यही बिचको हड्डी चाहिँ एन्ड भएको अथवा अन्त्य भएको भागको थोरै तल हामीले चाहिँ सानो इन्सिजन दिन्छौँ र त्यसपछि यो कैँचीको मसिनो भागलाई भित्र पसाएर यसरी तपाईँको करङतिर होइन चाहिँ यसरी हामीले इन्सिजन दिएर चाहिँ यसरी खोल्छौँ होइन। पोस्टमार्टम गरेर अधिकतम चाहिँ तपाईँको रोगहरूको बेलामा चाहिँ तपाईँको पोस्टमार्टम चेन्ज अथवा चाहिँ महत्त्वपूर्ण चाहिँ चिन्ह, पोस्टमार्टम चिन्ह अथवा चाहिँ पोस्टमार्टम लिजन देखिन्छ कलेजोमा यानि कि लिभरमा होइन। तपाईँले लिभरको चाहिँ चित्र राम्रोसँग चाहिँ लिनुहोस्, फोटो खिच्नुहोस् र भेटनेरी डक्टरलाई पठाउनुहोस्। त्यस्तै अर्को हामीले चित्र लिन पर्ने हुन्छ लिभरको नजिकै तपाईँको स्प्लिन। कतिपय रोगहरूमा चाहिँ स्प्लिनमा नेक्रोसिस हुन्छ होइन, तपाईँको स्प्लिन सुनिएको हुनसक्छ। लिभरमा पनि नेक्रोसिस हुनसक्छ, सेतो सेतो फोकाइहरू देखिन सकिन्छ, लिभरमा हेमोरेज देखिन सकिन्छ कतिपय रोगहरूमा होइन। यसमा चाहिँ हामीले चाहिँ स्प्लिन चाहिँ सुनिएको अवस्थामा छैन। त्यस्तै हामीले चाहिँ अब हामीले चाहिँ के गर्छौँ भने खाद्य नली अथवा यो डाइजेस्टिभ ट्र्याक्ट होइन, पाचन प्रणालीलाई छुट्याउँछौँ है। तपाईँको यो तपाईँले देख्न सक्नुहुन्छ यो पाङ्ग्राको ठ्याक्कै माथिपट्टि यसलाई हामीले प्रोभेन्ट्रिकुलस भन्छौँ। प्रोभेन्ट्रिकुलस पनि अलिकति फुकेको हुन्छ र यो प्रोभेन्ट्रिकुलसको मुखतिर चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ कैँचीले काटेपछि प्रोभेन्ट्रिकुलस अब छुट्टियो यो है। ओसोफ्यागसबाट चाहिँ प्रोभेन्ट्रिकुलस छुट्टियो र यसरी हामीले चाहिँ सबै आन्द्रालाई प्रोभेन्ट्रिकुलसको माथिको भाग काटिसकेपछि आन्द्रालाई छुट्याउन सक्छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ यो सेतो सेतो तपाईँको चाहिँ प्लास्टिक जस्तो चाहिँ झिल्ली है, एयर स्याक भनिन्छ यसलाई होइन। कुखुराको श्वास प्रश्वास प्रणालीमा एउटा महत्त्वपूर्ण अङ्ग हो यो चाहिँ एयर स्याक। एयर स्याकको पनि तपाईँले फोटो खिच्नुहोस्, भेटनेरी डाक्टरलाई पठाउनुहोस्। त्यस्तै तपाईँले देख्न सक्नुहुन्छ यहाँ बिचमा मुटु है, मुटुमा के कस्तो अवस्था छ, मुटुमा हेमोरेज छ कि होइन, पेरिकार्डाइटिस छ कि, मुटुको वरिपरि जालो लागेको छ कि होइन, अथवा हाइड्रोपेरिकार्डियमको अवस्था छ कि होइन,
अथवा तपाईँले मुटुलाई यसरी झिकेर पनि हातमा लिन सक्नुहुन्छ है हैन। त्यस्तो चाहिँ यसमा यो केसमा चाहिँ नर्मलै देखिन्छ। त्यस्तै तपाईँले फोक्सोको चित्र चाहिँ खिच्नुहोस् है। यो तपाईँको चाहिँ पिङ्क कलरको अथवा गुलाबी रङको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ फोक्सो हो है। यो फोक्सो हो। यो दुईतिरै देख्न सक्नुहुन्छ तपाईँले। यो भाग यो फोक्सो हो। यो एयर स्याक हो। एयर स्याक दुई किसिमको हुन्छ, एउटा छातीतिर एउटा पेटतिर। छातीतिर हुनेलाई हामी थोरासिक एयर स्याक भन्छौँ। त्यस्तै पेटतिर पनि देख्न सक्नुहुन्छ। यो झिल्ली तपाईँको हेर्नु प्लास्टिक जस्तो छ। कहिलेकाहीँ यो मधुरो भएको हुन्छ है। चाहिँ यसमा चाहिँ तपाईँको बादल जस्तो लागेको हुन्छ तपाईँको माइकोप्लाज्मोसिस रोगमा। त्यस्तै अन्य श्वास प्रश्वास जन्य रोगहरूमा पनि तपाईँको फोक्सोमा र यो झिल्लीमा समस्या देखिन सक्छ है। त्यस्तै अर्को तपाईँले चाहिँ छुट्टै नहुने अङ्ग हैन, भेटनेरी डाक्टरलाई चाहिँ फोटो पठाउँदा त्यो हो किडनी हैन। हामीले यो चाहिँ पाचन प्रणाली अथवा डाइजेस्टिभ ट्र्याकलाई हामीले छुट्याइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँ मुनि यो तपाईँको धन्नै कलेजो रङको छ। यो यहाँदेखि यहाँसम्म फैलिएको दुवै साइडमा यो किडनी हो। तपाईँले नजिक लगेर चाहिँ त्यहाँ किडनीको फोटो खिच्नुहोस् हैन। किडनीमा परिवर्तन देखिन्छ। तपाईँको साल्मोनेलामा देखिन सक्छ, टक्सिसिटीमा देखिन सक्छ, गाउटमा देखिन सक्छ है। त्यो गर्नुहोस्। त्यस्तै अर्को अब हामीले चाहिँ खाद्य नलीको चाहिँ विस्तृत अध्ययन सुरु गर्छौँ। त्यसको लागि हामीले चाहिँ पहिला यो प्रोभेन्ट्रिकुलसबाट यो कैँचीको चुच्चो भागलाई चाहिँ प्रोभेन्ट्रिकुलसको भित्र छिराएर यसरी हामी चिर्छौँ र यहाँ प्रोभेन्ट्रिकुलसमा हामीले चाहिँ प्रोभेन्ट्रिकुलर ग्ल्यान्डको चाहिँ निरीक्षण गर्छौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ सानो सानो पुक्क उठेको फोका जस्तो स्ट्रक्चरहरू हैन। यो प्रोभेन्ट्रिकुलर ग्ल्यान्ड हो। कहिलेकाहीँ तपाईँको प्रोभेन्ट्रिकुलर ग्ल्यान्डको चाहिँ माथिपट्टि चाहिँ हेमोरेज अथवा रक्तस्राव देखिन सकिन्छ। कहिलेकाहीँ प्रोभेन्ट्रिकुलर ग्ल्यान्डको बेसमा हेमोरेज देखिन सक्छ। तपाईँले यसरी यो स्ट्रक्चर खोलिसकेपछि एकचोटि यसलाई चाहिँ फोटो खिच्नुहोस् र फोटो चाहिँ सम्बन्धित भेटनेरी डक्टरलाई पठाउनुहोस्। त्यस्तै तपाईँले कहिलेकाहीँ प्रोभेन्ट्रिकुलस र गिजाडको जङ्सनमा अथवा बिचमा तपाईँले यहाँनिर चाहिँ पनि हेमोरेज देखिन सक्नुहुन्छ। विभिन्न इम्युनोसप्रेसिभ डिजिजहरू जस्तै रोग प्रतिरोध क्षमता कमजोर गराउने रोगहरू जस्तै चिकन इन्फेक्सियस एनिमिया है, तपाईँको चाहिँ कहिलेकाहीँ म्यारेक्स, माइकोटक्सिसिटी अथवा गम्बारोमा पनि तपाईँले यो प्रोभेन्ट्रिकुलर र तपाईँको चाहिँ गिजाडको बिचमा चाहिँ यो जङ्सनमा चाहिँ हेमोरेज देख्न सक्नुहुन्छ है। यो जहाँ मैले चाहिँ यो यस्तो देखिन सक्छ मैले भनेर बयान गरेको छु, कृपया त्यो सबै भागहरूलाई चाहिँ फोटो खिच्न तपाईँले नबिर्सिनु होला। अब हामीले गिजाड चिर्दैछौँ है। गिजाड चिरिसकेपछि अब यो गिजाडको चाहिँ माथि चाहिँ एउटा चाहिँ तह अथवा लेयर हुन्छ। यसलाई हामी चाहिँ कतिको सजिलोसँग उगार्न सक्छौँ अथवा चाहिँ पिल आउट गर्न सक्छौँ, निकाल्न सक्छौँ हैन। कहिलेकाहीँ यो अप्ठ्यारो हुन्छ, टाँसिएर बसेको हुन्छ। अब यसरी निकालिसकेपछि हामीले गिजाडमा पनि हेर्नु पऱ्यो है। तपाईँको कतिपय माइकोटक्सिनको अवस्थामा चाहिँ तपाईँको गिजाडमा चाहिँ अल्सरहरू देखिन्छ। त्यस्तै हेमोरेज देखिन सक्छ गिजाडमा। कहिलेकाहीँ रानीखेतमा पनि गिजाडमा चाहिँ हेमोरेजहरू देखिन्छ है। त्यो तपाईँले ख्याल गर्नु होला। र यसरी गिजाड चाहिँ खोलिसकेपछि हैन, गिजाडको पनि चित्र चाहिँ खिचेर चाहिँ तपाईँले भेटनेरी डक्टरलाई पठाउनु होला है। त्यसपछि गिजाडपछि सुरु हुन्छ तपाईँको ड्युडेनम है। यो तपाईँको सानो आन्द्राको भाग है, ड्युडेनम है। ड्युडेनम तपाईँले यसरी सानो पहिला आन्द्राको फोटो खिच्दाखेरि, आन्द्राको पोस्टमार्टम चित्र लिँदाखेरि पहिला यसरी सानो इन्सिजन दिनुहोस् हैन। त्यसपछि त्यहाँभित्र चाहिँ कैँचीको चाहिँ मसिनो भाग छिराउनुहोस् र यसरी चाहिँ तपाईँले काट्नुहोस् हैन। यसरी काटिसकेपछि अनि यहाँभित्रको चित्र खिच्नुहोस् र डक्टरलाई पठाउनुहोस् हैन। कहिलेकाहीँ तपाईँको चाहिँ पोस्टमार्टम गर्न ढिलो भयो भने हैन, कुखुरा मर्ने बित्तिकै पोस्टमार्टम गरेन भने छिट्टै तपाईँको पोस्टमार्टम चेन्जेस हैन, पोस्टमार्टम परिवर्तन तपाईँको पोस्ट मोर्टालिटी भनौँ न, मरिसकेपछिको परिवर्तन देखिन सक्छ। त्यसले गर्दाखेरि कहिलेकाहीँ झुक्याउन सक्छ। त्यही भएर पोस्टमार्टम चाहिँ जति सक्दो फ्रेस हो, मर्ने बित्तिकै गरेको राम्रो हैन। त्यस्तै हामी सानो कहिलेकाहीँ तपाईँले बाहिरैबाट पनि हेर्न सक्नुहुन्छ है। रानीखेतको केसमा चाहिँ बटन अल्सर हामीले बाहिरैबाट देख्न सक्छौँ है। त्यस्तो बटन अल्सर देखिन्न हैन। यसरी सानो आन्द्राको विभिन्न भागमा हैन तपाईँले चाहिँ यसलाई चाहिँ एक्सपोज गरेर यसलाई चिरेर हेर्न सक्नुहुन्छ हैन। त्यसमा चाहिँ तपाईँको
नेक्रोटिक इन्टेराइटिस छ कि नेक्रोटिक इन्टेराइटिस भएको बेलामा टर्किस टावेल लाइक एपियरेन्स भनिन्छ होइन, नेक्रोसिस देखिन्छ। यसरी चाहिँ तपाईँले खिचेर है, कहिलेकाहीँ पेटिचियल हेमोरेजहरू हुन्छ होइन, कहिलेकाहीँ प्याची हेमोरेज हुन्छ है। यो हेमोरेज भनेको चाहिँ रक्तस्राव है, अलिकति यो टेक्निकल टर्म पऱ्यो। कहिलेकाहीँ बटन अल्सरहरू देखिन्छ रानीखेतको केसमा, त्यस्तो देखिएको छैन यसमा है। त्यस्तै तल जानुहोस्। अब तपाईँको सानो आन्द्रामा पनि कहिलेकाहीँ कक्सिडियोसिस है, कक्सिडियोसिस दुई प्रकारको हुन्छ, एउटा सिक्कल कक्सिडियोसिस र अर्को इन्टेस्टिनल कक्सिडियोसिस। सिक्का भनेको लार्ज इन्टेस्टाइन, ठुलो इन्टेस्टाइन भयो, त्यसमा चाहिँ तपाईँको चाहिँ रक्तस्राव हुने, अनि त्यस्तै चाहिँ तपाईँको चाहिँ तपाईँको चक्लेट जस्तो चाहिँ पदार्थ हुने, रातो रातो चक्लेट जस्तो पदार्थ हुने, त्यस्तो हुनसक्छ होइन। कहिलेकाहीँ त्यो क्रोनिक केसहरूमा चाहिँ रातो नभएर सेतो सेतो पनि देखिन्छ है, यसरी हेर्न सक्नुहुन्छ। र तपाईँको यो चाहिँ कक्सिडियोसिस, सिक्कल कक्सिडियोसिस भएको बेलामा सिक्कामा, र इन्टेस्टिनल कक्सिडियोसिस भयो भने चाहिँ इन्टेस्टाइन यानि कि सानो आन्द्रामा, कहिलेकाहीँ द्रुवेमा पनि देखिन सकिन्छ। अब हामी यसो यो सानो आन्द्राको तल्लो खण्डतिर हामी हेरौँ होइन, तपाईँले यहाँ मजाले तपाईँले देख्न सक्नुहुन्छ, यहाँ हेमोरेज छ है, हेमोरेज छ, केही न केही गडबड छ भनेर हामी अनुमान लगाउन सक्छौँ। त्यस्तो ब्लड देखिएको छैन, तर सानो हेमोरेज चाहिँ देखिएको छ है। अब यसलाई चाहिँ हामीले कहिलेकाहीँ अब यति भागलाई नै हामीले चाहिँ यसको सिक्कल स्क्र्यापिङलाई झिकेर चाहिँ र माइक्रोस्कोपमा हालेर हामी पनि हेर्न सक्छौँ। अब त्यति बेला चाहिँ कक्सीको उशिष्टहरू देखिन सक्ने पनि हुनसक्छ, तर यति हेरेर चाहिँ कक्सी हो नै भनेर यकिन गर्न त गाह्रो हो, तर हेमोरेज छ, कक्सी हुनसक्छ है। अब एकचोटि सिक्कातिर जाउँ। ल हेर्नुहोस्, सिक्का बाहिरैबाट देख्न सकिन्छ। ल हेर्नुहोस् त, यहाँ बाहिरैबाट रगत छ यहाँ है, रगत छ, यो सिक्का रगतले भरिएको छ, सिक्कामा हेमोरेज छ। तपाईँले यो काटेर हेरौँ होइन, त्यस सिक्कालाई ल हेर्नुहोस् त, पुरै रगतले भरिएको छ, रक्तस्राव भएको छ है। र यो कुखुरा चाहिँ कक्सिडियोसिसको कारणले यो मर्यो, मोर्टालिटी भयो भन्ने बुझिन्छ। तपाईँले देख्न सक्नुहुन्छ यो केस चाहिँ कक्सिडियोसिसको केस हो, दुवैतिर सिक्कामा चाहिँ रक्तस्राव छ। हेर्नुहोस्, मासुको चौटा जस्तो पनि निस्किन्छ कहिलेकाहीँ है, कहिलेकाहीँ यो चाहिँ पुरै रगत नभएर चक्लेटी पनि हुन्छ है। ल यसमा चाहिँ कक्सिडियोसिस छ यो कुखुरालाई भनेर बुझ्न सकिन्छ। हुन पनि ग्रोइङ स्टेजको कुखुरा 6 हप्ता भयो, यो चाहिँ कक्सिडियोसिस हुन सक्ने सम्भावना भएको हो अवस्थामा पुगेको हो। अब हामी हेरौँ तपाईँको यो सिक्कल टन्सिल है, यो जहाँनिर यो तपाईँको सिक्कालाई कतिपय किसानहरूले जुम्ले आन्द्रो पनि भन्छन् है। यो चाहिँ दुईवटा हुन्छ, एउटा नभएर, र यो ठ्याक्कै एउटै आकारको भएको हुनाले चाहिँ दुईवटा एउटै जुम्ले आन्द्रो पनि भन्ने चलन छ। यो जुम्ले आन्द्रो चाहिँ जहाँ गएर चाहिँ यो मुख्य आन्द्रोमा भेटिन्छ, तपाईँको यो जङ्सनमा, यो बेसमा तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ अलिकति फुकेको स्ट्रक्चर छ है। यसलाई हामीले सिक्कल टन्सिल भनेर भनिन्छ। यो सिक्कल टन्सिललाई हामीले चाहिँ एकचोटि जसरी आन्द्रा चाहिँ एक्सपोज गरेर हेर्छौँ, त्यसरी नै एक्सपोज गरौँ, हेरौँ खोलेर। यहाँ कहिलेकाहीँ हेमोरेज भएको हुनसक्छ होइन, चाहिँ तपाईँको कहिलेकाहीँ नेक्रोसिस भएको हुनसक्छ। विभिन्न भाइरल डिजिजहरूमा है, विषाणुजन्य रोगहरूमा चाहिँ यहाँ चाहिँ हामीले हेमोरेज देखिन सकिन्छ है। इम्युनोसप्रेसन भएको बेलामा तपाईँको टक्सिसिटीमा पनि देखिन सक्छ। यसले चाहिँ केही न केही डायग्नोसिसमा यो चिज हुनसक्छ, यो चिज होइन होला भनेर कमसेकम हामीले चाहिँ डिफ्रेन्सियल डायग्नोसिस गर्न सक्छौँ, डायग्नोसिसलाई न्यारो डाउन गर्न सक्छौँ। त्यस्तै तपाईँ त्यो यसपछि चाहिँ तल क्लोकल भागतिर हेर्नुहोस् है, रेक्टम क्लोकल भागतिर है, यो क्लोकामा पनि तपाईँले हेमोरेज देख्न सक्नुहुन्छ। एन्डीको केसमा यो चाहिँ हेमोरेज हो, यसमा चाहिँ अलिकति हेमोरेज छ, यहाँ हेमोरेज एन्डीमा देखिन सक्छ है। यसरी हामीले चाहिँ सर र यो चाहिँ तपाईँको चाहिँ खाद्य नली अथवा डाइजेस्टिभ ट्र्याकको चाहिँ निरीक्षण गर्न सक्छौँ। त्यस्तै अर्को हामीले हेर्ने, यद्यपि यो कुखुरामा देखिन्न होला, तपाईँको त्यो चाहिँ पछि चाहिँ हराएर जान्छ, वर्षा है, गम्बारो भएको बेलामा चाहिँ वर्षा सुनिने यहाँ देखिन्छ। यहाँ छ तपाईँको है, यसमा चाहिँ सानो छ, तपाईँले सेतो सेतो भाग देख्न सक्नुहुन्छ। वर्षामा चाहिँ हेमोरेज छ कि अथवा चाहिँ त्यहाँभित्र पिप भरिएको छ कि, यसलाई च्वाट्ट काटेर हामीले हेर्न सकिन्छ है। यसमा चाहिँ वर्षा नर्मल नै छ,
अच्छा त्यस्तै हामीले यो चाहिँ तपाईँको क्रप पनि निकाल्न सक्छौँ। अब मलाई ठ्याक्कै यो क्रपलाई नेपालीमा के भन्छ थाहा भएन। यो खाद्य भण्डारण गर्छ कुखुराले केही बेर यसमा है। तपाईँको यो छातीको भागबाट चाहिँ यसलाई क्रपलाई तपाईँले चिर्नुहुन्छ भने यसरी चिर्नुभयो र यहाँ चाहिँ तपाईँले अहिले मसँग यहाँ नजिकमा पानी भएन, तपाईँले सर पानी हाल्नुभयो भने कहिलेकाहीँ सेतो जालो जस्तो देखिन्छ। फङ्गल इन्फेक्सन भएको केसमा चाहिँ क्रप माइकोसिस भनिन्छ है। यसरी क्रपमा चाहिँ जालो जस्तो देखिनुहुन्छ। तपाईँले यो सबै जहाँ जहाँ चाहिँ यस्तो यस्तो देखिन सकिन्छ भनेर मैले बयान गरेँ त्यो स्ट्रक्चरहरू तपाईँले फोटो खिच्न पऱ्यो। फोटो खिचेर चाहिँ भेटनेरी डक्टरलाई पठाउनु पऱ्यो होइन। बाहिरीको भागभन्दा पनि म एकचोटि फेरि चाहिँ भित्रको भागलाई चाहिँ मैले चाहिँ दोहोऱ्याउन चाहन्छु। तपाईँले लिभरको फोटो लिनुहोस्, लिन नछु। त्यस्तै हामीले एउटा महत्त्वपूर्ण स्ट्रक्चर चाहिँ हामीले चाहिँ हेर्न छुटाएका छौँ। हामीले चाहिँ श्वासनलीलाई पनि हेर्न सक्छौँ। श्वासनली हेर्नको लागि हामीले चाहिँ यो मुखमा दुईवटा ठोडको माथिल्लो ठोड र तल्लो ठोडको बिचबाट चाहिँ पहिला इन्सिजन दिउँ, काटौँ होइन। यो इन्सिजन दिएर हामीले चाहिँ देखिने यो चाहिँ खाद्य नली हो। अब यो श्वासनलीमा चाहिँ यो सिजर्सको मसिनो भाग चाहिँ छिराएर यसरी हामीले चिरौँ है। यो चाहिँ एकदम फाइन छ, राम्रो देखिएको छ। अब यहाँ यो ट्र्याकिया भन्छ हामीले, ट्र्याकियामा हेमोरेज देखिन्छ है। तपाईँको विभिन्न चाहिँ श्वास प्रश्वासजन्य रोगहरू जस्तै चाहिँ तपाईँको माइकोप्लाज्मोसिस भएको बेलामा होइन, सिआरडी भनिन्छ जसलाई हामीले, त्यस्तै चाहिँ रानीखेत होइन, रानीखेतमा पनि देखिन सक्छ। त्यस्तै कहिलेकाहीँ एभियन इन्फ्लुएन्जा, बर्ड फ्लूहरूमा है। त्यस्तै यसमा चाहिँ ट्र्याकियल प्लगहरू, म्युकस प्लगहरू देखिन सकिन्छ आइबीमा, इन्फेक्सियस ब्रोन्काइटिसमा। त्यस्तै आइएलडीमा पनि ट्र्याकियामा हेमोरेज देखिन सकिन्छ। त्यस्तै तपाईँले चाहिँ स्प्लिन यानि कि फियोको चित्र लिनुहोस् है। गल ब्लाडर को चाहिँ फोटो लिनुहोस् र प्यानक्रियाजको फोटो लिनुहोस् है। अनि मुटुको फोटो लिनुहोस्। मुटु हामीले चुडाइयो अघि, चुडाएर बाहिर निकालिएको थियो। त्यस्तै तपाईँले चाहिँ इयर स्याकको फोटो लिनुहोस्, थोरासिक इयर स्याकको, एब्डोमिनल इयर स्याकको। त्यस्तै तपाईँले फोक्सोको चित्र लिनुहोस्। त्यस्तै तपाईँले यो किडनीको चित्र लिनुहोस् है, मृगौलाको चित्र लिनुहोस् है। त्यस्तै तपाईँले चाहिँ प्रोभेन्टिकुलसको चित्र लिनुहोस्। प्रोभेन्टिकुलस तपाईँले स्प्लिन यहाँ रहेछ, स्प्लिन यहाँ देख्न सक्नुहुन्छ। प्रोभेन्टिकुलसको चित्र लिनुहोस् है। गिजाडको चित्र लिनुहोस्। आन्द्राको मैले अघि नै बयान गरेँ तपाईँले है। आन्द्राको विभिन्न भागमा ड्युडेनम, जेजुनम, इलियम सानो आन्द्राको, त्यस्तै ठुलो आन्द्राको सिक्कामा है, सिक्का चिरेर सिक्काको फोटो लिनुहोस्। मैले एउटा कुरो अघि नेक्रोटिक इन्टेराइटिसको कुरो गर्दै थिएँ। कहिलेकाहीँ नेक्रोटिक इन्टेराइटिसमा चाहिँ बेलुन जस्तो भएर फुलेको हुन्छ। त्यस्तै तपाईँले सिकल टन्सिलको फोटो लिनुहोस् है। सिकल टन्सिल हेमोरेज छ, हेमोरेजिक छ कि तपाईँको नेक्रोटिक छ कि है। त्यस्तै तपाईँले चाहिँ यो क्लोकल रिजनमा पनि चाहिँ इन्सिजन दिएर काटेर यहाँ पनि फोटो लिनुहोस् है। त्यस्तै अब मुख्यतया त्यस्तै तपाईँले चाहिँ यहाँनिर हुन्छ, यो हामीले चिरियो एकदम सानो छ, यहाँ देख्न सक्नुहुन्छ वर्षाको पनि तपाईँले चाहिँ काटेर हेर्नुहोस् त्यहाँ हेमोरेज छ कि है। तपाईँको चाहिँ अथवा चाहिँ त्यहाँ पिप जस्तो अवस्था चाहिँ पिप जमेको छ कि त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तै अब बाहिरी स्ट्रक्चरको कुरो गर्दाखेरि छातीको फोटो लिनुहोस् है, फिलाको फोटो लिनुहोस् है। अनि त्यस्तै तपाईँले अब सिउर लोतीको फोटो लिनुहोस्, आँखाको फोटो लिनुहोस् है। यो सबै मुखको फोटो लिनुहोस्। अनि खुट्टाको स्याङ्क रिजनको चाहिँ फोटो लिनुहोस् है। अब कहिलेकाहीँ तपाईँको म्यारेक्स रोगमा चाहिँ तपाईँको ट्युमरहरू देखिन्छ है। तपाईँको नर्भ्सहरूमा अथवा सायटिक नर्भ्स भनिन्छ, तपाईँले यहाँबाट झिक्न सक्नुहुन्छ है। यो तपाईँले देख्न सक्नुहुन्छ नसा सेतो सेतो है। सायटिक नर्भ्समा चाहिँ तपाईँले चाहिँ ट्युमरहरू देख्न सक्नुहुन्छ। यो फुलिएको हुन्छ, यसमा चाहिँ भएको चाहिँ स्ट्रिएसन्सहरू चाहिँ हराउँछ है। त्यस्तै तपाईँको चाहिँ यतातिर चाहिँ पेक्टोरल नर्भ्सहरू पनि हेर्न सक्नुहुन्छ है। यसरी तपाईँले चाहिँ पोस्टमार्टम गरेर चाहिँ
फोटो चाहिँ भेटनेरी डाक्टरलाई पठाउनु भयो भने चाहिँ रोग चाहिँ निदान गर्नको लागि डिजिज डायग्नोसिस गर्नको लागि धेरै हदसम्म सजिलो हुन्छ। कहिलेकाहीँ व्यावहारिक कठिनाइहरू धेरै हुन्छ। हुन त सकभर भेटनेरी डाक्टरहरू चाहिँ फार्ममै भिजिट गरेर आफैले चाहिँ तपाईँको चाहिँ पोस्टमार्टम गरेको जतिको राम्रो केही पनि हुँदैन। पोस्टमार्टमले पनि कहिलेकाहीँ चाहिँ रोग निदान नहुन सक्छ। त्यसपछि हामीले चाहिँ विभिन्न ल्याब टेस्टहरू, कल्चर सेन्सिटिभिटी, ऱ्यापिड टेस्टहरू होइन, तपाईँको एचएएचआई, इलाइजा होइन, पिसिआरसम्मका कुराहरू हुन्छन् होइन, गर्नुपर्ने हुनसक्छ होइन। तर तपाईँको चाहिँ पोल्ट्रीमा चाहिँ डिजिज डायग्नोसिसको है तपाईँको चाहिँ फाइनल्ली चाहिँ यो के हो भनेर निर्क्युल गर्नुभन्दा पनि तपाईँको चाहिँ सुरुमै टेन्टेटिभ डायग्नोसिस के हो, सस्पेक्टेड के हो होइन, कहाँनिर समस्या छ भनेर निर्धारण गरेर त्यो अनुरूप चाहिँ औषधिमूलक गर्ने कुरो निकै महत्त्वपूर्ण हुन्छ। व्यावहारिक कठिनाइ धेरै भोग्नुपर्ने हुन्छ। कहिलेकाहीँ दूर दराजमा फार्म भएको अवस्थामा, त्यस्तै अहिलेको जस्तै लकडाउन होइन, अथवा चाहिँ व्यस्तताको कारणले भेटनेरी डाक्टरहरू नभेटिने अवस्था हुनसक्छ है। विविध कारणहरूले गर्दाखेरि चाहिँ अब भेटनेरी डाक्टर आउन अथवा भेटनेरी डाक्टरका चाहिँ कुखुरा लैजान सम्भव नभएको खण्डमा चाहिँ तपाईँले चाहिँ यसरी चाहिँ कुखुरालाई चिरफार गरेर पोस्टमार्टम गरेर विभिन्न अङ्ग प्रत्यङ्गको चाहिँ फोटो खिचेर सम्बन्धित भेटनेरी डाक्टरलाई पठाउन सक्नुभयो भने रोग निदानमा तपाईँले चाहिँ निकै ठुलो चाहिँ तपाईँको सहयोग हुन्छ, सजिलो हुन्छ र यसले चाहिँ तपाईँको चाहिँ समस्याहरूसँग चाहिँ रोग व्याधि समस्यासँग चाहिँ जुझ्न, लड्न र चाहिँ फार्ममा हुनसक्ने सम्भावित क्षतिलाई न्यूनीकरण गर्नलाई ठुलो सेवा पुर्याउन सक्छ। यति भन्दै म आजको प्रस्तुतिलाई यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।